माइतबाट घर फर्किने नेहा चौधरीले प्रवेश नपाएको विषयलाई लिएर सुरु भएको आन्दोलनले झडपको रूप लिएको थियो घरमा प्रवेश नपाएपछि नेहा आफ्ना श्रीमान डाक्टर पङ्कज चौधरीको घरको गेटमै धरना बसेकी थिइन् नेहाले पङ्कजको घरमा प्रवेश पाउनुपर्ने माग राख्दै गरिएको आन्दोलनमा आन्दोलनकारीहरूले ढुङ्गा बुढा गर्न थालेपछि र दुईजना सशस्त्र प्रहरी एकजना नेपाल प्रहरी र एकजना नगर प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरले जनाएको छ आन्दोलनलाई नियन्त्रणमा लिन प्रहरीले पाँच राउन्ड असर ग्यास गरेको प्रहरीले जनाएको छ डाक्टर चौधरीलाई नियन्त्रणमा लिएर नेहाको दाइजो मुद्दामाथि थप अनुसन्धान गरिरहेको समयमा नआवश्यक आन्दोलन चर्काएको भन्दै प्रहरीले नेहा चौधरी र रा नेका राजपूतलाई समेत अहिले नियन्त्रणमा लिएर आन्दोलन मत्थर बनाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख प्रहरी एसपी कृष्ण पङ्गेरीले जानकारी दिए आन्दोलनकारीको ढुङ्गा बुढाबाट नगरपालिकाका कर्मचारी समेत घाइते भएको सूचना आएको भए पनि आधिकारिक जानकारी नआएको प्रहरीले जनाएको छ पङ्कजको परिवारले गेटमा ताला लगाएर घर नै छाडेर हिँडेपछि उक्त घरमा प्रवेश पाउनु पनि माग गर्दै आन्दोलन सुरु गरेको आन्दोलनमा सहभागीले बताएका छन् निर्वाचन परिणाम सरकार गठनको बाटो खुल्यो निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी भण्डारीसम्म प्रतिनिधि सभामा सदस्य र प्रदेशसभा सदस्य निर्वाचन दुई हजार उनासीको परिणाम बुझाएको छ बिहिबार बिहान राष्ट्रपति भवन भवनसित निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति भण्डारी भण्डारीसम्म मङ्सिर चार गते सम्पन्न सो निर्वाचनको मत परिणामको विवरण बुझाएका हुन् निर्वाचन आयोगले परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुलाएको छ निर्वाचन आयोगले बुधबार निर्वाचनको सबै परिणाम परिणाम घोषणा गरेको थियो निर्वाचनको परिणाम अनुसार काङ्ग्रेसले उनासी सिट प्राप्त गरेको छ त्यसै गरी एमाले अडसट्ठी सिट नेकपा माओवादी केन्द्रले बत्तीस सिट र रा राष्ट्रिय स्वतन्त्र पार्टीले बिस सिट राष्ट्रिय प्रजातन्त्र पार्टीले चौध सिट जनता समाजवादी पार्टीले बाह्र सिट नेकपा केत समाजवादीले दस सिट र जनमत पार्टीले छ सिट लोकतान्त्रिक समाजवादी पार्टीले चार सिट ल्याउन सफल भएको थियो दुई सिट चौसठी सिट रहेको प्रतिनिधि सभामा काङ्ग्रेस पहिलो दल एमाले दोस्रो दल र माओवादी केन्द्र तेस्रो दलको रूपमा आएका छन् भने नयाँ शक्तिका रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ आयोगबाट आएक निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त गरेसँगै राष्ट्रपति कार्यालयले नयाँ सरकारको गठन प्रक्रिया सुरु गर्नेछ संविधानको धारा छयत्तर आठमा निर्वाचन अन्तिम परिणाम घोषणा वा प्रधान प्रधानमन्त्री पद रिक्त भएको मितिले चौतिस दिनभित्र प्रधानमन्त्री नियुक्तको प्रक्रिया समाप्त गर्नुपर्ने व्यवस्था छ संविधानको धारा छयत्तर एकमा कुनै एक्लै दलले बहुमत प्राप्त गरेको अवस्थामा सरकार बनाउने प्रक्रिया उल्लेख छ तर अहिले एउटै दलले बहुमत नल्याएकाले धारा छयत्रौँ दुई अनुसार सरकार गठन प्रक्रिया सुरु हुन्छ यस अन्तर्गत दुई वा दुई भन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त गर्ने सरकार गठन गर्न सक्ने अवस्था छ सरकार गठनका लागि बहुमत सदस्य एक सय अडतिस आवश्यक हुन्छ तर काङ्ग्रेस माओवादी एकीकृत समाजवादी लोसपा र राजमो सहितको सत्तारूढ गठबन्धनसँग एक सय छत्तिस सांसद रहेका छन् र गठबन्धनलाई बहुमतका लागि दुई सांसद अपुग हुन्छ पहिलो पटक आम निर्वाचन जितेको जनमत पार्टीको सरकारमा जाने निर्णय गरिसकेको छ जनमतसँग छजना सांसद रहेका छन् यस्तै साथ प्रदेशमा तीनवटा एमाले र चारवटा काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको छ र चारवटा प्रदेशमा सत्तारूढ गठबन्धनको सरकार बनाउन बहुमत पुग्ने भए पनि सरकार कसरी सरकार बनाउने विषयमा छलफल अघि बढेको छैन एमाले राप्रबा र जोसपासँग चुनावी तालमेल गरेको थियो दुई हजार चौहत्तर सालमा एमाले र माओवादी गठबन्धनले सङ्घ र सातवटा प्रदेशमध्ये छ प्रदेशमा बहुमत ल्याएको थियो जसले सरकार निर्माण गर्न सहज भएको थियो अब फ लाग पहिले सरकार गठन त्यसपछि मात्रै संसद बैठक मतदान सकिएको करिब एक महिनापछि निर्वाचन आयोगले राष्ट्रपतिलाई अन्तिम मत परिणाम सहितको निर्वाचन प्रतिवेदन बुझाएको छ निर्वाचन आयोगका पदाधिकारीको टोली बिहिबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाएको हो आयोगले बुधबार मात्र निर्वाचनको अन्तिम परिणाम घोषणा गरेको थियो निर्वाचनको अन्तिम परिणाम घोषणासँगै नयाँ सरकार गठन र संसदको अधिवेशन आह्वानको बाटो खुलेको छ संविधानको धारा क्षेत्रौँ आठमा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले चौतिस दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भन्ने व्यवस्था छ यो व्यवस्था अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपतिलाई बाटो खुलेको छ नयाँ सरकार र गठनका लागि संविधान बमोजिम सहजीकरण गरिदिनुपर्ने राष्ट्रपतिज्यूको संवैधानिक धर्म हो राष्ट्रपतिका प्रेम विज्ञे टिका ढकालले अनलाइन खबरसँग जति सक्दो छिटो ताजा जनादेश सहितको सरकार गठनमा उहाँ आतुर हुनुहुन्छ संविधानको धारा त्रिसठीमा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको तिस दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ अठाइस मङ्सिरमा निर्वाचन आयोगले पत्रकार सम्मेलनै गरेर निर्वाचन परिणाम घोषणा गरेको ढिलोमा सत्ताइस पुसभित्र सङ्घीय संसद सदको अधिवेशन डा डाक्नुपर्ने संवैधानिक व्यवस्था छ राष्ट्रपति कार्यालयका प्रेस विज्ञ ढकाल अब राष्ट्रपतिले नयाँ जनादेश अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग औपचारिक अनौपचारिक रूपमा छलफल थाल्ने र उनीहरूको सुझाव अनुसार सहजीकरण गर्ने बताउनु भएको छ कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेकाले संविधानको धारा क्षेत्र अनुसार सरकार बनाउने अवस्था छैन र अवस्था छैन उपधारा दुईमा दुई वा त्योभन्दा बढी दल मिलेर सरकार गठन गर्ने विकल्प छ यसका लागि दलहरूसँग छलफलपछि राष्ट्रपतिले थप तयारी गर्न सक्ने प्रेस विज्ञ ढकाले सङ्केत प्रेस विज्ञ ढकालको सङ्केत थियो ताजा जनादेश अनुसारको सरकार गठन नै अहिलेको प्राथमिकता हो उनले भने तैपनि राष्ट्रपतिज्यूले दलहरूसँगको पराश्रममा बाँकी कुरा अघि बढाउनुहुन्छ नयाँ सरकार गठन राष्ट्रपतिज्यूको उच्च प्राथमिकताको विषय हो सरकार गठनका लागि सांसदको शपथ लिन अनिवार्य नभएको यसअघि पनि पहिलो सरकार गठन गरेर मात्रै प्रतिनिधि सभाको अधिवेशन डाकिएको र संसदीय प्रणाली भएका कतिपय मुलुकमा समेत यस्तै अभ्यास भएको भन्दै ढकाल यसपटक पनि सरकार गठनको विषयलाई नै प्राथमिकता हुनु दर्शक पनि सिग्री फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि म विदा हुन चाहन्छु हस्त नमस्ते